यो यसमा भ्रम नपरौँ, कसैले पनि प्रधानमन्त्रीले गोली हान नहान भन्दैन। म फेरि रिपिट गर्छु, म 14 महिना ट्रेनिङ गरेर पुलिस भएको, मैले आफै निर्णय गर्ने हो, फिल्डमा खट्ने पुलिसले नै निर्णय गर्ने हो। न त तपाईँलाई किन हतियार दिएको छ? तपाईँ आफै निर्णय गर्ने भएर निर्णय शक्ति, त्यो क्षमता सबै तपाईँलाई चाहिँ त्यो प्रोफेसनलिजम डेभलप गरेर दिएन हो। प्रहरीकै ज्यान असुरक्षित भयो, उनीहरूलाई नि जलाउन खोज्यो, त्यसैले त माथि बसेर हेरिरहेका थिए, तलबाट आगो लगाउन खोज्यो। त्यसैले तपाईँले 24 गतेको भनिएको होइन, भएकै हो। 24 गतेको अर्को मलाई चाहिँ यो चाहिँ हाम्रो सुरक्षा निकायप्रति दिक्क लाग्यो कुरा, त्यहाँ मेरो साथी मेरो मित्र महाराजगञ्जमा कराइरहेछ, मलाई सेक्युरिटी दे, मलाई एट्याक भयो, बचा भनेको छ, कोटेश्वरमा बचा भनेको छ, अनि नेपाल प्रहरी सुरक्षा निकाय त्यहाँ उसलाई रेस्क्यु गर्न जान नसक्नु, यो जस्तो कमजोरी के? तत्काल उत्पन्न भएको परिस्थितिलाई ट्याकल गर्नको लागि संचार संवादमा चाहिँ नि रहने अवस्था हुँदैन, तत्काल कारवाही गर्नुपर्ने चाहिँ हुन्छ हैन। त्यो बेला सिडिओ साहबलाई चाहिँ नि खोजिन्छ, तर सम्पर्क भएन भनेर उहाँले आदेश नदिँदासम्म म केही गर्दिनै भनेर चुप लागेर बस्न सकिन्न। त्यस्तो हुन्छ नि। प्रधानमन्त्रीलाई सोध्ने त होइन त्यतिखेर, गोली हान्न पर्ने स्थिति आइसक्यो, प्रधानमन्त्रीलाई चाहिँ सोधेर त बसिदैन होला। स्थानीय प्रशासन ऐनले गोली चलाउने सम्मको, लाठीचार्जदेखि लिएर गोली चलाउने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारी बाहेक कसैलाई दिएकै छैन। एउटा मात्र अङ्गलाई चाहिँ दिएको छ, आवश्यक वस्तु संरक्षण ऐनमा तल्लो दर्जाको हाम्रो नेपाल प्रहरीको हलदारसम्मकोले चाहिँ नि त्यो संरक्षण गर्दा चाहिँ गोली हान्न सक्छ, त्यो पनि घोडामुनि। प्राइम मिनिस्टर त धेरै माथिको विषय। सबभन्दा उच्च अधिकारी भनेकै प्रमुख जिल्ला अधिकारी होइन, गोली भिड नियन्त्रणमा सबभन्दा उच्च अधिकारी प्रमुख जिल्ला अधिकारी, त्योभन्दा माथि जाँदैन। सचिवसम्म पनि जाँदैन, गृहमन्त्री पर्दैन। यदि शान्ति सुरक्षामा खलल हुने गरी कुनै काम कारवाही भइरहेछ भनेपछि त्यसलाई नियन्त्रण गर्नको लागि इभन गोली समेत फायर गर्न सक्ने जुन आदेश छ नि, त्यो सिडिओले दिने हो। शान्ति सुरक्षालाई नियन्त्रण गर्नको लागि त्यो स्थानीय प्रशासनले दिने हो होइन। त्यसमा के छ भनेपछि त्यो अवस्था आयो कि आएन त्यो हेर्ने जिम्मेवारी त फिल्ममा खटेको जोसँग बन्दोबस्त उनीहरूको हो नि त। त्यसले गर्दा सिडिओलाई मात्रै दोष दिन मिल्दैन है, सिडिओले आदेश दिने हो, त्यसलाई आवश्यकता अनुसार प्रयोग गर्ने नगर्ने फिल्म फिल्डको मान्छेलाई थाहा हुनु पर्यो, त्यो जिम्मेवारी हो एउटा। अर्को के छ भनेपछि विशेष वस्तु संरक्षण ऐन भनिन्छ कि विशेष वस्तु संरक्षण ऐनमा पनि प्रहरीको हलदारसम्मलाई गोली चलाउने आदेश दिन सक्ने अधिकार दिएको छ। त्यो भनेको सरकारी सम्पत्तिहरूमा आगो लाग्न थाल्यो होइन, या जुन सम्पत्तिहरू छ नि त त्यसमा आगो लाग्न थालेपछि पुलिसको हलदारसम्मलाई आदेश दिएको छ, त्यसमा सिडिओको आदेश पनि चाहिँदैन त्यसमा। अनि संसद भवनको सुरक्षाको दल पनि सिडिओकै त्यो सिडिओ मात्र होइन, त्यो फेरि सिडिओ मात्र होइन, त्यो चाहिँ संसदको सुरक्षा गर्ने जिम्मेवारी उसको फेरि नियन्त्रण गर्ने जिम्मेवारी होइन होइन। त्यहाँ खटेको उसको जिम्मेवारी के भनेपछि त्यो संसदको सुरक्षा गर्ने जिम्मेवारी हो। संसदको सुरक्षा गर्दाखेरि त उसले गोली पनि हान्न सक्ने भयो नि त, संसद त असुरक्षित भइसकेको थियो, खनेर भित्र मान्छे छिरिसकेका थिए, सरकारीहरू त संसदभित्र छिरिसकेका थिए। प्रहरीले जस्तो त्यहाँनिर प्रहरीले त्यो संसद भवन जोगाउन अर्थात् कुनै पनि यो सरकारी भवन सरकारी कार्यालयहरू जोगाउन अर्थात् व्यक्तिलाई जोगाउनलाई प्रहरीले व्यक्तिगत रूपमा आफ्नो इच्छाले केही पनि गर्दैन। त्यो त उसलाई दिएको गिभन टास्क हो, कानुनले दिएको एउटा ट्याक्स हो। त्यस कारण त्यो उसले प्राप्त आफ्नो कर्तव्य निर्वाह गर्नै पर्छ, त्यो गरेन भने पुलिसलाई किन पाल्ने? आवश्यक पर्दाखेरि होइन, प्रहरीलाई विशेष परिस्थितिहरूमा कानुनले पनि हतियार प्रयोग गर्ने अधिकार दिएको छ र विशेष परिस्थिति पर्दाखेरि यसले हतियारको प्रयोग गर्नुपर्छ भनेर नै प्रहरीलाई हतियार दिएको होला नि राज्यले।